नमस्कार स्टुडेन्ट, स्वागत छ युट्युब च्यानल युनिक स्टडीमा। आज चाहिँ हामी भेक्टर सब स्पेसको पार्ट 2 लिएर आएका छौँ, जसमा हामीले चाहिँ बेसिस एन्ड डाइमेन्सनको बारेमा पढ्नेछौँ र रिमेनिङ केही टपिकहरू छ त्यसको बारेमा पढ्नेछौँ। सुरुमा हाम्रो टपिक रहेको छ बेसिस अफ भेक्टर। अब बेसिस भनेको चाहिँ के छ भन्दा द सेट v1 v2 डट vn। यो चाहिँ हाम्रो के हुन्छ भन्दा एउटा सेट हो। बेसिस भनेको v1 v2 डट गरेर vn यहाँबाट भेक्टरहरूको सेट हो अफ अ नन जिरो भेक्टर। सबै चाहिँ यसमध्ये कुनै पनि जिरो हुनु भएन, मतलब सबै नन जिरो छ भन्न खोजेको। इन अ भेक्टर स्पेस v ओभर द फिल्ड f। यो चाहिँ हाम्रो के छ भन्दाखेरिमा कुनै भेक्टर स्पेसबाट चाहिँ v ओभर द फिल्ड एफ छ भने यसबाट लिएको यहाँबाट यस्तो भेक्टरको सेट हो जसलाई चाहिँ हामीले बेसिस भन्छौँ। यसलाई चाहिँ बेसिस कति बेला भन्छ भन्दा इफ v1 v2 डट vn आर लिनियरली इन्डिपेन्डेन्ट। यिनीहरू चाहिँ लिनियरली इन्डिपेन्डेन्ट हुनु पर्यो। लिनियरली डिपेन्डेन्ट र लिनियरली इन्डिपेन्डेन्ट भेक्टर भनेको चाहिँ हामीले अगाडि पढिसकेका छौँ, जुन चाहिँ हाम्रो भेक्टर स्पेसको टपिक हो। त्यहाँ गएर यसो हेर्न सकिन्छ, अथवा यो बुझ्दा बुझ्दै यतिकै सजिलै नै बुझिन्छ। म एकछिनमा बुझाइदिन्छु। अनि v1 v2 डट vn जेनरेट्स अर स्प्यान्स v भनेको यसबाट चाहिँ यो भेक्टर स्पेस जेनरेट हुनु पर्यो। मतलब यसमा चाहिँ के हुन्छ भन्दा अपरेसन c1 v1 प्लस c2 v2 डट गर्दै गर्दै गएर प्लस cn vn यसरी चाहिँ हामीले गर्दै गऱ्यो भने यहाँ अलग अलग c1 c2 को भ्यालु राख्यो भने यसले चाहिँ v लाई जेनरेट गर्छ, भेक्टर स्पेस v लाई जेनरेट गर्छ भने यसलाई चाहिँ हामीले के भनिन्छ भन्दा बेसिस भेक्टर भनेर भनिन्छ। कुनै पनि भेक्टर स्पेसको सेट हो, भेक्टरहरूको सेट हो जुन चाहिँ भेक्टर स्पेसमा लाई गर्छ र यिनी सेटमा चाहिँ प्रत्येक इलिमेन्ट चाहिँ हाम्रो के हुन्छ भन्दा प्रत्येक भेक्टर चाहिँ नन जिरो हुनुपर्छ र यिनीहरू चाहिँ प्रत्येक चाहिँ हाम्रो लिनियरली इन्डिपेन्डेन्ट हुनु पर्यो र यसको स्प्यान अथवा यसको चाहिँ लिनियर कम्बिनेसनले चाहिँ हाम्रो के हुनु पर्यो भन्दाखेरिमा भेक्टर स्पेसलाई जेनरेट गर्नु पर्यो। यसलाई चाहिँ हामीले बेसिस भनेर भन्न सक्छौँ। र बेसिस पछि हाम्रो कोअर्डिनेट छ द लेट v1 v2 डट vn बी द बेसिस भेक्टर अफ भेक्टर स्पेस v। यो चाहिँ हाम्रो कुनै बेसिस भेक्टर छ अरे भेक्टर स्पेस v को। देन हाम्रो के हुन्छ भन्दाखेरिमा यसमा कोअर्डिनेट्स भनेको यो एक्स जुन लिनियर कम्बिनेसन लिन्छ c1 c2 डट cn, यसलाई चाहिँ हामीले कोअर्डिनेट भनेर जनाउँछौँ। यसलाई कोअर्डिनेट अफ एक्स भनेर यसरी रिप्रेजेन्ट गर्न सक्छौँ। कोअर्डिनेट भनेको स्केलर्सको सेट हो जुन चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा जसलाई चाहिँ हामीले यो जेनरेट गर्दाखेरिमा रहन्छ र यो चाहिँ हाम्रो के हो भन्दाखेरिमा यो कोअर्डिनेटको सेटलाई चाहिँ हामीले यहाँ कोअर्डिनेट भन्छौँ अथवा स्केलर्सको सेटलाई र भेक्टर्सको सेटलाई चाहिँ हामीले बेसिस भेक्टर भन्छौँ। देन द एन टपल्स भनेको यहाँबाट टपल्स हुने भयो c1 c2 डट cn आर सेट टु बी कोअर्डिनेट अफ एक्स विथ रेस्पेक्ट टु बेसिस भनेको छ यो एक्स चाहिँ भेक्टर स्पेसबाट लिएको। यसरी चाहिँ हामीले बेसिस र कोअर्डिनेटलाई बुझ्न सक्छौँ। अनि यसपछि डाइमेन्सन छ। डाइमेन्सन भनेको द नम्बर अफ बेसिस भेक्टर अफ अ भेक्टर स्पेस v इज कल्ड डाइमेन्सन अफ भेक्टर स्पेस। लेट v1 v2 डट vn बी द एन बेसिस भेक्टर देन डाइमेन्सन अफ v इज इक्वल टु n। सम्भवतः के बुझ्नु पर्यो भन्दा v ओभर एफ चाहिँ हाम्रो कुनै भेक्टर स्पेस डिफाइन गरिएको छ र डिफाइन गरिएको भेक्टर स्पेसमा चाहिँ हामीले यहाँबाट इलिमेन्ट लियौँ अथवा यहाँबाट भेक्टर लियौँ र यो यहाँबाट भेक्टर चाहिँ नन जिरो छ र यो चाहिँ एक आपसमा लिनियरली इन्डिपेन्डेन्ट छ र यसले चाहिँ यसको स्प्यान अथवा यसले चाहिँ v लाई जेनरेट गर्छ, भेक्टर स्पेसलाई जेनरेट गर्छ भने हामीले यो सेटलाई चाहिँ के भनिन्छ बेसिस भनिन्छ। र यो c1 c2 डट cn लाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरिमा कोअर्डिनेट भनिन्छ। र यहाँ जतिवटा भेक्टर बेसिस भेक्टर छ कुनै पनि भेक्टर स्पेसको त्यो नै त्यसको डाइमेन्सन हुन्छ। जस्तै R3 को लागि 3 वटा हुन्छ 1 0 0 0 1 0 0 0 1 यसरी गरेर 3 वटा हुन्छ। यो 3 वटालाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरिमा बेसिस भेक्टर अफ R3 भनिन्छ। R3 को डाइमेन्सन हेऱ्यो भने यो चाहिँ 3 डाइमेन्सनको हुन्छ 3 वटा बेसिस भेक्टरले गर्दा। जतिवटा बेसिस भेक्टर हुन्छ त्यति नै त्यसको डाइमेन्सन हुन्छ। यसरी चाहिँ हामीले बुझ्न सक्छौँ। अब म यसमा रिलेटेड अलिकति थ्योरिटिकल पोर्सन छ त्यसलाई कभर गर्छु अनि त्यसपछि हाम्रो रिमेनिङ क्वेसनहरूतर्फ लाग्छौँ। ओके स्टुडेन्ट्स, मैले यहाँ दुईवटा क्वेसन लिएको छु। जस्तै क्वेसन नम्बर 1 चाहिँ के छ भन्दा इफ यु v w r3 भेक्टर्स इन R3 भनेर दिएको छ। जस्तै हेयर गिभन भेक्टर्स r भनेर लेख्न सकिन्छ। गिभन भेक्टर्स r u इज इक्वल टु हाम्रो 3 2 -4 v भेक्टर इज इक्वल टु 6 7 3 एन्ड w इज इक्वल टु 2 1 0 b3 गिभन भेक्टर्स। देन अब हाम्रो यसलाई बेसिस हो भनेर चाहिँ प्रुभ गर्न छ। बेसिस हो भनेर प्रुभ गर्न R3 को लागि हामीले के गर्छ भन्दाखेरिमा देन लेट फर एनी स्केलर c1 c2 c3 देयर इज के हुनु पर्यो भन्दा c1 u प्लस c2v
प्लस C3W इज इक्वल टु 0 र यहाँबाट C1 U भनेको 3 2 - 4 प्लस C2 V भनेको हाम्रो कति छ 6 7 3 अनि प्लस C3 W भनेको हाम्रो कति छ 2 1 0 इज इक्वल टु 0 0 0। यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा बेसिस भेक्टरको लागि पहिलो ट्रायल भयो र अब यहाँबाट गर्दाखेरिमा हामीले के गर्छ भन्दाखेरिमा देयरफोर यहाँ इक्वेसन हुन्छ 3C1 प्लस 6C2 प्लस 2C3 इज इक्वल टु 0 एउटा रिलेसन भयो 2C1 प्लस 7C2 प्लस C3 इज इक्वल टु 0 माइनस 4C1 प्लस 3C2 इज इक्वल टु 0। अब यो तीनवटालाई सल्भ गऱ्यो भने हाम्रो के आउँछ भन्दाखेरिमा यहाँबाट सल्भिङ अब 1 2 3 1 2 एन्ड 3 वी गेट। अब यसलाई सल्भ गऱ्यो भने हाम्रो के हुन्छ भन्दाखेरिमा C1 इज इक्वल टु C2 इज इक्वल टु C3 इज इक्वल टु 0 आउँछ। एकचोटि सल्भ गरेर ट्राई गर्न सकिन्छ, मैले डाइरेक्ट गरिदिएँ। हेन्स हाम्रो के रहेछ भन्दाखेरिमा गिभन भेक्टर्स, अब गिभन भेक्टर्स के हुँदो रहेछ U V एन्ड W आर लिनियरली इन्डिपेन्डेन्ट भनेर लेख्न सक्छौँ र लिनियरली इन्डिपेन्डेन्ट छ भनेपछि हाम्रो बेसिसको पहिलो क्राइटेरिया सजिलै प्रुभ भयो। एउटा लिनियरली इन्डिपेन्डेन्ट हुनु पर्यो, अर्को चाहिँ लिनियर कम्बिनेसन अथवा स्प्यान चाहिँ हाम्रो के हुनु पर्यो भन्दाखेरिमा R3 को बराबर हुनु पर्यो। अल्सो R3 इज इक्वल टु हाम्रो के हुन्छ भन्दाखेरिमा स्प्यान अफ U V W हुन्छ। देयरफोर हाम्रो के हुँदो रहेछ भन्दा U V एन्ड W आर बेसिस भेक्टर इन R3 भनेर लेख्न सक्छौँ। यसरी चाहिँ हाम्रो सजिलै क्वेसन सल्भ हुन्छ। के बुझ्नु पर्यो भन्दाखेरिमा गिभन 3 भेक्टर्स दिएको छ नि, यो 3 भेक्टर्सको लागि हामीले पहिला के गर्छौँ भन्दा C1 U C2 V C3W इज इक्वल टु 0 गर्छौँ र यहाँबाट C1 C2 C3 को लागि सल्भ गर्छौँ र यो होमोजिनियस इक्वेसन हो। डाइरेक्ट गरे पनि हाम्रो के हुन्छ भन्दाखेरि यहाँबाट तीनटैको भ्यालु 0 आउँछ र 0 आइसकेपछि हाम्रो के हुन्छ यिनीहरू लिनियरली इन्डिपेन्डेन्ट हो र हाम्रो अर्को चाहिँ के हुन्छ R3 भनेको चाहिँ यिनीहरूको स्प्यानबाट नि भन्छ। यसले गर्दाखेरिमा हाम्रो के हुन्छ भन्दाखेरिमा U V W आर बेसिस भेक्टर इन R3 भनेर लेख्न सक्छौँ। सो द्याट भनिसकेपछि यो हुन्छ नै भनेर डाइरेक्ट गर्न नि सकिन्छ। अर्को छ लेट भन्दै 2 मा छ 2 को लागि ए भेक्टर चाहिँ हाम्रो के छ भन्दाखेरिमा 1 4 3 4 7 3 -13 8 21 छ। देयरफोर कोलम स्पेस C1 चाहिँ हाम्रो के हुन्छ भन्दा अथवा कोलम स्पेसलाई हामीले के मान्छौँ भन्दाखेरिमा V1 इज इक्वल टु हाम्रो के हुन्छ भन्दाखेरिमा 1 4 -13 V2 इज इक्वल टु 4 7 8 एन्ड V3 इज इक्वल टु हाम्रो कति हुन्छ 3 3 21 बी द columns अफ गिभन म्याट्रिक्स ए भनेर लेख्न सक्छौँ। अब यहाँ हामीलाई प्रुभ गर्ने त्यही हो, आइडेन्टिफाई ओभर देयर द कोलम अफ म्याट्रिक्स ए फर्म्स बेसिस फर R3 भनेको छ। यो पहिला कोलम पहिलो कोलम दोस्रो कोलम तेस्रो कोलमलाई V1 V2 V3 मान्यो र यसले चाहिँ बेसिस गर्छ कि फर्म गर्छ कि गर्दैन भनेर ट्राई गर्नु छ। र यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दा लेट C1 C2 एन्ड C3 बी एनी 3 स्केलर देन अब पहिलो तरिका चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा C1 V1 प्लस C2 V2 प्लस C3 V3 चाहिँ हाम्रो 0 गराउने र यहाँबाट C1 इज इक्वल टु C2 इज इक्वल टु C3 इज इक्वल टु 0 यो छ भने यो लिनियरली इन्डिपेन्डेन्ट भयो अथवा एउटा CI चाहिँ डजन्ट इक्वल टु 0 आएको छ नि यो लिनियरली डिपेन्डेन्टको कुरा भयो। यसरी गरे पनि हुन्छ नत्र यसरी गरे नि हुन्छ C1 एन्ड C2 स्केलर सच द्याट हाम्रो के हुन्छ भन्दाखेरिमा सिधै गर्न सकिन्छ। यहाँबाट हेऱ्यो भने के हुन्छ भन्दा 4 भनेको 1 + 3 हो, 7 भनेको 4 + 3 हो, 8 भनेको 13 -13 + 20 हो। देयरफोर V2 इज इक्वल टु के हुन्छ भन्दाखेरिमा नत्र C1 V1 प्लस C2 V2 प्लस C3 V3 इज इक्वल टु 0 गर्न सकिन्छ। C1 C2 एन्ड C3 भनेर लेख्न सकिन्छ। देयरफोर फ्रम एबभ डाइरेक्ट लेखे पनि भयो। V2 इज इक्वल टु के हुन्छ भन्दाखेरिमा V1 प्लस V3 हुन्छ। हेन्स V1 V2 एन्ड V3 आर लिनियरली
डिपेन्डेन्ट यो सिधै हेरेर गरेको नि है, मैले डाइरेक्ट हेरेर चेक गरेको, नत्र यसलाई सल्भ गर्दै गरेर एउटा सिआई 0 आउँदैन। यसले गर्दाखेरिमा हाम्रो एउटा नन जिरो सिआईको लागि सिधै लिनियरली डिपेन्डेन्ट छ भनेर गरे पनि भयो। जसरी सजिलो हुन्छ त्यसरी गर्ने। 8 भनेको 21 - 13 हो, 7 भनेको 4 + 3 हो, 1 + 3 भनेको 4 हो। डाइरेक्ट देखेर चिनिने भएकोले मैले डाइरेक्ट गरिदिएको लिनियरली डिपेन्डेन्ट। हेन्स द column of given matrix is not forms basis is not does not form basis for R3 भनेर लेख्न सकिन्छ। यसरी चाहिँ हामीले सेकेन्ड टाइपको क्वेसन गर्छौँ। बेसिस भेक्टर फर्म गर्छ गर्दैन भनेर चेक गर्नलाई चाहिँ पहिलो मेथड हामीले के गर्नु पर्यो भन्दाखेरिमा C1 B1 + C2 B2 + C3 B3 चाहिँ 0 गर्ने र एउटा CI 0 आएको छ भने त्यो चाहिँ लिनियरली डिपेन्डेन्टको केस हो यो चाहिँ, र तिनटै 0 आएको छ भने यसलाई लिनियरली इन्डिपेन्डेन्टको केस हो। लिनियरली इन्डिपेन्डेन्ट छ भने हाम्रो स्प्यानले सजिलै जेनेरेट गर्छ र त्यसले गर्दाखेरिमा हामीले डाइरेक्ट प्रुभ गर्न नि सक्छौँ। यसरी चाहिँ हामीले दुई टाइपको क्वेसन गर्छौँ। अरू क्वेसन लिएर आउँछु, यसलाई नोट डाउन गर्न सक्नुहुन्छ। ओके स्टुडेन्ट्स, बेसिस एन्ड हाम्रो कोअर्डिनेट्समा रिलेटेड मैले यहाँ थप 3 क्वेसन लिएको छु। जस्तै क्वेसन नम्बर 3 मा के छ भन्दाखेरिमा लेट एक्स दिएको छ -15 35 2 एन्ड इफ द बेसिस युज इज b = u1 u2 u3 भनेको छ, वेयर u1 u2 u3 को भ्यालु दिएको छ, देन द फाइन्ड द कोअर्डिनेट अफ x भनेको छ। जस्तै म सोलुसन 3 गरेँ, क्वेसन यही छ। हियर x = हाम्रो कति छ भन्दाखेरिमा -15 35 2 and the basis used is b = कति छ भन्दाखेरिमा u1 u2 u3 छ, वेयर हाम्रो के छ भन्दाखेरिमा u1 को भ्यालु दिएको छ 1 3 2, u2 को भ्यालु दिएको छ -2 4 -1 एन्ड u3 = हाम्रो के छ भन्दाखेरिमा 2 - 2 0 यो दिएको छ भने सिन्स u1 u2 एन्ड u3 आर बेसिस vectors, then for any scalars अब हाम्रो के हुन्छ भन्दाखेरिमा C1 C2 एन्ड C3 देयर इज डाइरेक्ट हाम्रो बेसिस दिएको छ नि, अनि डाइरेक्ट लेख्न सकिन्छ C1 U1 + C2 U2 + C3 U3 = हाम्रो x हुन्छ। र यहाँबाट गरे C1 U1 को भ्यालु कति छ 1 3 2 + C2 -2 4 -1 + C3 2 - 2 0 यसको भ्यालु चाहिँ कति छ भन्दा -15 35 र 2 को बराबर छ। देयरफोर यहाँबाट इक्वेसन लेख्न सकिन्छ C1 - 2 C2 + 2 C3 = -15 एउटा इक्वेसन भयो। 3 C1 + 4 C2 + -2 C3 = 35 यो दोस्रो इक्वेसन हुने भयो, र 2 C1 + -C2 = 2 यो चाहिँ हाम्रो तेस्रो इक्वेसन हुने भयो। अब यहाँबाट सल्भ गऱ्यो भने फ्रम 1 and 2 सिधै इलिमिनेसन मेथड लगाइदिन्छु। इलिमिनेटिङ अब यहाँ C2 C3 यहाँ -2 C3 हुँदाखेरि इलिमिनेटिङ C3 बाई 1 + 2 गऱ्यो भने हाम्रो डाइरेक्ट आउँछ कति हुन्छ 4 C1 + 2 C2 = 20 आउँछ एउटा। र अर्को चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा यसलाई चाहिँ हामीले 4 मान्न सक्छौँ। र फ्रम 3 and 4 अब 3 र 4 बाट यहाँबाट इलिमिनेट गर्दै जाने, यसबाट र यसबाट इलिमिनेट गऱ्यो भने इलिमिनेटिङ C2 गरौँ। C2 बाई के हुन्छ भन्दा 2 × 3 माइनस प्लस गरौँ +4 गऱ्यो भने सजिलै इलिमिनेट गर्छ। 2 × 2 = 4 4 C1 + 4 C1 -2 C2 + 2 C2 = 4 + 20 यहाँबाट गऱ्यो भने 8 C1 = 24 C1 = कति हुन्छ
3 आउँछ। देयरफोर C2 इज इक्वल टु पुट इन 3 मा राख्यो भने कति हुन्छ यहाँबाट 2 into 3 minus C2 is equal to 2 यहाँ 6 minus C2 is equal to 2 C2 is equal to 4 therefore हाम्रो के आयो भन्दा C1 is equal to 3 आयो C2 is equal to 4 आयो र यसलाई चाहिँ पुट इन 1 गरे नि कति हुन्छ 3 minus 2 into 4 plus 2 into C3 is equal to minus 15 3 minus 8 plus 2 C3 is equal to minus 15 कति हुन्छ minus 5 plus 2 C3 is equal to minus 15 यहाँ 2 C3 is equal to minus 10 therefore हाम्रो C1 is equal to कति आउँछ 3 आउँछ C2 is equal to 4 आउँछ and C3 is equal to 5 minus 5 आउँछ। यसरी चाहिँ हाम्रो तीनवटा भेक्टर आउँछ। hence the coordinate of x are के हुन्छ भन्दाखेरिमा C1, C2, C3 भनेको चाहिँ कति हुन्छ 3 4 minus 5 हुन्छ। यसरी चाहिँ हामीले सजिलै सल्भ गर्न सक्छौँ। यो चाहिँ हाम्रो के को थियो भन्दाखेरिमा एन्सर यो क्वेसन नम्बर 3 को लागि एन्सर थियो। कसरी गर्ने भन्दा गिवन भेक्टर छ र x को लागि हामीले बेसिस भेक्टर दिएको छ भने हाम्रो C1 U1 + C2 U2 + C3 U3 = x गरेर सजिलै सल्भ गर्न सक्छौँ। यो चाहिँ हाम्रो कति नम्बरको थियो भन्दाखेरिमा 3 नम्बरको क्वेसन थियो। यस्तै गरी म 4 गर्छु। क्वेसन नम्बर 4 मा चाहिँ हाम्रो के छ भन्दाखेरिमा सोलुसन 4 गरौँ। लेट हाम्रो v1 हियर v1 भेक्टर भनेको छ 1 3 1 v2 भनेको 2 1 4 यिनीहरू न्युमेरिकल चाहिँ जे सजिलो हुन्छ त्यस्तो गाह्रो चाहिँ हुँदैन 3 - 2 3 देन इफ द बेसिस भेक्टर आर हाम्रो b is equal to कति छ भन्दाखेरिमा v1 v2 v3 and w is equal to हाम्रो कति छ भन्दाखेरिमा 3 17 3 दिएको छ। यो चाहिँ हाम्रो दिएको छ नि सिधै बेसिस भेक्टर तीनटा दिएको छ र w दिएको छ नि फर एनी स्केलर c1 c2 and c3 देयर इज सिधै लेख्न सकिन्छ c1 v1 plus c2 v2 plus c3 v3 भनेको डाइरेक्ट w हुन्छ। c1 हाम्रो v1 भनेको छ 1 3 1 plus c2 v2 भनेको 2 1 4 plus c3 3 - 2 3 हुन्छ। यसको भ्यालु चाहिँ कति हुन्छ 3 17 3 को बराबर हुन्छ। यसरी चाहिँ हामीले गर्न सक्छौँ र यहाँबाट हामीले के गर्ने भन्दाखेरिमा देयरफोर c1 plus 2 c2 plus 3 c3 is equal to 3 एउटा इक्वेसन भयो 3 c1 plus c2 plus minus 2 c3 is equal to 17 दोस्रो इक्वेसन भयो अनि c1 plus 4 c2 plus 3 c3 is equal to 3 यो तीनटा इक्वेसन भयो। सल्भिङ 1 2 and 3 we get भनेर डाइरेक्ट लेख्न सकिन्छ। अब यसलाई सल्भ गर्ने चाहिँ डाइरेक्ट गरौँ कि कसरी गरौँ त्यही मेथडबाट गरे नि हुन्छ। सल्भिङ एन्ड नत्र इलिमिनेसनबाट गरे नि भयो। इलिमिनेसन हुने जस्तो छैन। इलिमिनेटिङ c2 from 1 and 2 बाई हाम्रो के हुन्छ भन्दाखेरिमा 1 minus 2c into 2 गऱ्यो भने हाम्रो इलिमिनेट हुन्छ। जस्तै कति हुन्छ भन्दाखेरिमा c1 minus 6c2 c1 एउटा भयो अथवा यस्तो गर्न सकिन्छ c1 minus 6c1 plus 2c2 minus 2c2 plus 3c2 minus plus 4c3 is equal to 3 minus 34 गर्न सकिन्छ र यहाँबाट माइनस कति हुन्छ यो 5c1 plus 7c3 is equal to minus 31 हुने भयो। यसलाई चाहिँ 4 मान्न सकिन्छ। अनि इलिमिनेटिङ c2 फ्रम हाम्रो के हुन्छ भन्दाखेरिमा 2 and 3 गऱ्यो भने बाई
1 4 into 1 2 minus इक्वेसन 3 गऱ्यो नि 12c1 plus c1 यो दुईटाबाट इलिमिनेट गर्न लागेको प्लस 4c2 minus 4c2 minus 2c2 कति हुन्छ हैन 2 8c2 हुन्छ minus 3c3 is equal to 17 जना 34 4 दुना 8 68 minus 3 गर्न सकिन्छ र यहाँ 13c1 यो कति हुन्छ minus 11c3 is equal to 65 यो चाहिँ हाम्रो 5 भयो र अब यो दुईटाबाट इलिमिनेट गर्यो भने कसरी गर्ने त यसलाई त झन्झन्झटिलो हुने भयो 5 ले गर्नु पर्यो इलिमिनेटिङ C3 from 4 and 5 गर्न सकिन्छ बाइ हाम्रो के हुन्छ भन्दाखेरिमा 11 into 2 minus plus 7 into इक्वेसन सरी यहाँ 4 हो इक्वेसन 5 गरेर गर्न सक्छौं एनी हाउ गर्नु पर्यो अब गर्दा कति हुन्छ 11 into 4 गर्दा minus 55c1 plus 13 into 7 कति हुन्छ सँग क्याल्कुलेटर पनि भएन 7 त्यहाँ 21 2 7 2 21 2 त्यही 7 91 आउँदो रहेछ कति हुन्छ 91c1 प्लस 77c3 माइनस 77c3 इज इक्वल टु ओहो यो धेरै आउनु भयो त माइनस 31 into 11 कति हुन्छ 31 गर्दाखेरिमा 143 341 65 into 7 गर्दा कति हुन्छ 7 हैन 7 गर्दा 7 5 35 7लाई 3 7 त्यो 21 दिन 42 43 455 प्लस 455 र यहाँबाट यो काटियो आखिर गर्दा 55 65 75 85 30 र 5 35 36 हुने भयो 36c1 इज इक्वल टु यहाँ गर्दा 4 1 114 आउँछ है कस्तो उल्टा पुल्टा भयो त 34 5 र 1 4 भयो 5 र 1 4 1 114 36 ले यसलाई कति चढी जान्छ भन्दा 4 1 5 1 6 3 ले यसलाई कति चढी जान्छ 3 जा 2 जाँदाखेरि 8 8 3 24 यहाँ जानियो र यसलाई चाहिँ 3 ले कति चढी जान्छ 12 चोटी अब 38 लाई 12 ले कति चढी जान्छ भन्दाखेरिमा यसलाई 6 टाइम्स जान्छ यसलाई 19 देयरफोर c1 इज इक्वल टु 19/6 यस्तै गरी c2 को भ्यालु आउँछ र c3 को भ्यालु आउँछ र देयरफोर बेसिस भेक्टर्स आर भनेर लेख्न सकिन्छ बेसिस भेक्टर्स आर भनेर अब कति आउँछ c1 c2 c3 को भ्यालु जति आउँछ त्यसलाई लगेर राख्न सजिलै सकिन्छ मेरो सायद यहाँ कहीं क्याल्कुलेसनमा मिस्टेक भयो होला अब यतिकै गर्दा मिस्टेक भइहाल्छ यसलाई आफै गर्न नि सक्नुहुन्छ यदि सकेन भने हाम्रो त्यो साइन्टिफिक क्याल्कुलेटर हुन्छ साइन्टिफिक क्याल्कुलेटरमा चाहिँ हामीले के गर्न सक्छौं भन्दाखेरिमा मोड दबाउने र त्यहाँ चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा इक्वेसन भन्ने अप्सन आउँछ र त्यो इक्वेसनमा ax plus by plus cz plus d is equal to 0 को फर्मेटमा लगेर भ्यालु राख्दिने अनि यिनी भ्यालु यो कोएफिसिएन्टहरुको भ्यालु राख्दिने अनि सिधै आन्सर पनि निकाल्न सकिन्छ त्यहाँबाट ट्राई गरे पनि हुन्छ नत्र युट्युबमा गएर सर्च गर्ने हाउ टु सल्भ 3 यो क्यारे इक्वेसन लिनियर इक्वेसन इन xyz बाइ साइन्टिफिक क्याल्कुलेटर भनेर हाल्ने हो नि जति पनि भेटिन्छ यो युट्युबमा नि हाउ टु सल्भ लिनियर इक्वेसन इन xyz बाइ साइन्टिफिक क्याल्कुलेटर भनेर हाल्ने हो नि त्यहाँ भेटिन्छ त्यहाँबाट हेरेर सजिलै गर्न नि सकिन्छ मैले चाहिँ यहाँ क्याल्कुलेसन गर्दा कहीं मिस्टेक भयो जस्तो लाग्छ आफै ट्राई गर्नु होला नबुझे अब यसो कमेन्ट गर्नु होला हामीलाई जानकारी गरायो भने हामीले गरिदिन चाहिँ सक्छौं अब यस्तै गरी म क्वेशन नम्बर 5 गर्छु 5 मा चाहिँ हाम्रो के छ भन्दाखेरिमा UVW दिएको छ यसलाई चाहिँ आफै गर्नु होला सोल्युसन 5 लेखे जस्तै हाम्रो गिवन u चाहिँ हाम्रो कति छ भन्दाखेरि u इज इक्वल टु 2 3 - 1 v इज इक्वल टु हाम्रो कति छ 13 3 4 एन्ड w इज इक्वल टु कति छ -3 1 - 2 देन
हाम्रो के छ भन्दाखेरिमा अब स्प्यान निकाल्न भनेको छ। यहाँ हेऱ्यो भने यसो लिनियर कम्बिनेसन होला जस्तो छ। फर टेस्टिङ फर लिनियर कम्बिनेसन भनेर लेख्न सकिन्छ। लिनियर कम्बिनेसनको लागि टेस्टिङ गर्नै पर्छ। लेट फर स्केलर अल्फा एन्ड बीटा देयर इज v इज इक्वल टु अल्फा u प्लस बीटा v भनेर एकचोटि ट्राई बीटा w भनेर ट्राई गरौँ। v भनेको कति छ 3 13 3 4 इज इक्वल टु अल्फा u भनेको 2 3 -1 प्लस v भनेको हाम्रो कति छ 3 -3 1 -2 छ। र यहाँबाट गऱ्यो भने 2 अल्फा -3 बीटा इज इक्वल टु 13 अनि यहाँबाट 3 अल्फा प्लस बीटा इज इक्वल टु 3 अनि माइनस अल्फा -2 बीटा इज इक्वल टु 4। यो दुईटा चाहिँ यस्तो रिलेसन दिएर छ। यसलाई सल्भिङ गरौँ 1 2 3 बाट सल्भ गरौँ। सल्भिङ फर अल्फा एन्ड बीटा फ्रम 2 and 3 भनेर डाइरेक्ट गर्न सकिन्छ। र यहाँबाट अल्फा इज इक्वल टु कति हुन्छ 4 × 1 -3 × -2 बीटा इज इक्वल टु कति हुन्छ -1 × 3 -4 × 3 हुने भयो। र 1 अपन हाम्रो कति हुन्छ यहाँ चाहिँ 3 × -2 क्रस मल्टिप्लिकेसनबाट गरेको -1 × 1 गर्न सकिन्छ। र अल्फा अपन 4 + 6 बीटा अपन कति हुन्छ यो -3 -12 र 1 अपन कति हुन्छ -6 + 1 गर्दाखेरिमा हाम्रो कति हुन्छ अल्फा अपन 10 इज इक्वल टु बीटा अपन -15 इज इक्वल टु 1 अपन -5 हुने भयो। र अल्फा इज इक्वल टु -2 बीटा इज इक्वल टु 3 हुने भयो। देयरफोर हाम्रो यो ल टेस्ट गरौँ 14। अब हामीले 2 र 3 मा सल्भ गरेको थियौँ। 1 मा लगाएर सेटिस्फाइड गरायो भने कति हुन्छ 2 × -2 -3 × 3 इज इक्वल टु हाम्रो कति हुन्छ 13 आउनुपर्छ। र यहाँ चाहिँ आएन लक्कीली। यहाँबाट गर्दाखेरिमा कति हुन्छ -4 -9 इज इक्वल टु 13। मतलब हाम्रो हिसाब किताब कहीँ बिग्रिएको छ, सायद यहाँ माइनस हुनुपर्छ अनि बल्ल मिल्छ। यहाँबाट गऱ्यो भने हाम्रो कति हुन्छ भन्दाखेरिमा -2 -3 यहाँ चाहिँ 2 आउनुपर्छ। यहाँ गर्दाखेरिमा हाम्रो कति हुनुपर्छ भन्दाखेरिमा अल्फाको भ्यालु चाहिँ 2 हुनुपर्छ र बीटाको भ्यालु चाहिँ -3 आउनुपर्छ। देयरफोर 2 × 2 -3 × कति हुनु पर्यो भन्दाखेरिमा -3 × 3 इज इक्वल टु कति हुनु पर्यो भन्दाखेरिमा 13 हुनु पर्यो। र 4 + 9 इज इक्वल टु 13। देयरफोर 13 इज इक्वल टु 13। हेन्स अल्फा इज इक्वल टु कति हुनु पर्यो 2 एन्ड बीटा इज इक्वल टु -3। देयरफोर हाम्रो के भयो भन्दाखेरिमा v इज इक्वल टु अल्फा 2u - 3w हुने भयो। यसरी चाहिँ हाम्रो कम्बिनेसन आउँछ। यहाँ कहिले गर्दा मिस्टेक हुन्छ, त्यो मिस्टेक भयो भने हामीले 3 मा लगेर चेक गर्दाखेरिमा आउँछ, नभए क्याल्कुलेटरबाट गरे पनि हुन्छ। हेन्स हाम्रो के भयो भन्दाखेरिमा अब स्प्यान u/v/w इज इक्वल टु हाम्रो के हुन्छ भन्दाखेरिमा सिधै लेख्न सकिन्छ स्प्यान। अब v भनेको त लिनियर कम्बिनेसनमा छ u, w। यसरी चाहिँ एन्सर निकाल्न सकिन्छ। यो चाहिँ हाम्रो के थियो भन्दा बेसिस र कोअर्डिनेटमा रिलेटेड न्युमेरिकल थियो। कहिलेकाहीँ मेरो अब यहाँ इक्वेसन सल्भ गर्दाखेरिमा बिग्रिन्छ, यसलाई चाहिँ गाह्रो नमान्नु होला। आफै ट्राई गरे पनि भयो, नभए क्याल्कुलेटरबाट गरे पनि भयो। म चाहिँ कहिलेकाहीँ गराउँदाखेरिमा यो क्याल्कुलेसन मिस्टेक गर्दो रहेछु, त्यसलाई चाहिँ अब म आफै इम्प्रुभ गर्दै जानेछु। ओके स्टुडेन्ट्स, मैले यहाँ दुईवटा थ्योरिटिकल प्रुफहरू लिएको छु। जस्तै फर्स्टमा चाहिँ के छ भन्दा प्रुफ द्याट फर एनी फाइनाइट डाइमेन्सनल भेक्टर स्पेस यु, हाम्रो कुनै फाइनाइट डाइमेन्सनल भेक्टर स्पेस छ अरे यो कमा फर एनी भेक्टर स्पेस भी एन्ड फर एनी लिनियर ट्रान्सफर्मेसन TU to V इज TU to V सो द्याट डाइमेन्सन अफ TU इज लेसर देन डाइमेन्सन अफ U भनिएको छ। यसलाई प्रुफ गर्दाखेरिमा हामीले के गर्छ भन्दा लेट हामीले सिधै गरे नि भयो U1 U2 ... U1 be the basis of vector space U where dimension of U भनेको चाहिँ हाम्रो के हुन्छ n को बराबर हुन्छ एन्ड
n इज फाइनाइट। हाम्रो के छ भन्दा n u चाहिँ एउटा फाइनाइट डाइमेन्सनल भेक्टर स्पेस भनेर हामीले यहाँ क्वेसनमा भनेको हुँदाखेरिमा के गर्छ युदेखि u1देखि un हामीले यहाँबाट बेसिस भेक्टर मान्छौँ र यसको डाइमेन्सन चाहिँ यहाँबाट बेसिस भेक्टर छ भने डाइमेन्सन n हुन्छ र n फाइनाइट छ भने यो चाहिँ फाइनाइट डाइमेन्सनल भेक्टर स्पेस हुन्छ। इफ लेट x बिलोङ्स टु हाम्रो u बी द एनी एलिमेन्ट on finite dimension vector space u, then अब हामीले यो चाहिँ अब कोअर्डिनेटको लजिक लगायो भने फर एनी स्केलर्स c1 c2 c3 डट cn there exists x इज अ रिलेसन के लेख्न सक्छौँ भन्दा x इज इक्वल टु c1 u1 प्लस c2 u2 प्लस डट प्लस cn un। यो चाहिँ हाम्रो के हो भन्दा x बिलोङ्स टु u को लागि हामीले यो चाहिँ लेख्न सक्छौँ। यहाँ c1 c2 वेयर c1 c2 डट cn आर कोअर्डिनेट अफ x विथ रेस्पेक्ट टु बेसिस भनेर लेख्न सक्छौँ। यसरी चाहिँ हामीले यो नलेखे पनि हुन्छ, लेखे पनि केही फरक पर्दैन। देयरफोर हियर टी हाम्रो u टु v बी अ लिनियर ट्रान्सफर्मेसन बी द लिनियर ट्रान्सफर्मेसन देन फर x बिलोङ्स टु u देयर इज अब टी अफ एक्स भनेको चाहिँ हाम्रो के हुन्छ टी अफ युमा बिलोङ गर्छ अथवा भीमा बिलोङ गर्छ भनेर लेख्न सक्छौँ। देयरफोर ट्रान्सफर्मेसन अफ एक्स भनेको चाहिँ हाम्रो कति हुन्छ ट्रान्सफर्मेसन अफ c1 u1 प्लस c2 u2 प्लस डट प्लस cn un हुने भयो। र यहाँबाट हामीले के गर्न सक्छौँ भन्दा c1 ट्रान्सफर्मेसन अफ u1 प्लस c2 ट्रान्सफर्मेसन अफ u2 प्लस डट प्लस cn ट्रान्सफर्मेसन अफ un लेख्न नि सक्छौँ। यो भनेको के हुन्छ भन्दाखेरिमा स्प्यान अफ ट्रान्सफर्मेसन अफ u1 ट्रान्सफर्मेसन अफ u2 डट ट्रान्सफर्मेसन अफ un हुन्छ। यसलाई हामीले स्प्यानको रूपमा लेख्न नि सक्छौँ। यो टी अफ एक्स भनेपछि देयरफोर हाम्रो के हुन्छ भन्दाखेरिमा टी अफ यु भनेको चाहिँ हाम्रो के हुन्छ स्प्यान टी अफ u1 टी अफ u2 डट टी अफ un हुने भयो। देयरफोर हाम्रो यहाँबाट हेर्न सकिन्छ यो चाहिँ के छ भन्दाखेरिमा कि त एनवटा हुन्छ कि त लेस देन एनवटा हुन्छ। किन भन्दा एनवटा बेसिस भेक्टरको लागि ट्रान्सफर्मेसन एनवटा हुन्छ, म्याक्सिमम एनवटा हुन्छ। जस्तै यहाँ म्यापिङबाट हेऱ्यो भने हाम्रो के हुन्छ भन्दा यो एक्सको सेट यो वाईको सेट छ र यहाँबाट हामीले यहाँ ट्रान्सफर्मेसन कुनै एप्लाई गरेको छ भने यहाँ x1 x2 x3 डट गऱ्यो भने यहाँ tx1 आउँछ, यहाँ tx2 आउँछ र यहाँ tx3 आउँछ। त्यतिवटा आउँछ जतिवटा चाहिँ यहाँ चाहिँ के छ भन्दाखेरिमा भेक्टर छ त्यसै करस्पोन्डिङ आउँछ। टी अफ एक्सको डाइमेन्सन चाहिँ हाम्रो के को बराबर हुन्छ भन्दाखेरिमा जहिले पनि लेसर देन अर इक्वल देन 3 हुन्छ। 3 वटा बेसिस भेक्टरको लागि यहाँ पनि त्यही गर्न सकिन्छ। देयरफोर हाम्रो डाइमेन्सन अफ ट्रान्सफर्मेसन अफ यु चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरिमा n अथवा n भन्दा सानो हुन्छ। यहाँ हेऱ्यो भने 3टा भेक्टरको लागि 3 वटा मात्र ट्रान्सफर्मेसन हुन्छ, म्याक्सिमम 3टा हुन्छ, त्योभन्दा धेरै हुन पाएन र त्योभन्दा थोरै हुन चाहिँ पोसिबल छ। कहिलेकाहीँ x3 चाहिँ हाम्रो टी अफ x2सँग गाभिन नि सक्छ, यो चाहिँ हामीले बुझ्नुपर्छ। देयरफोर हामीले यहाँ के लेख्न सक्छौँ भन्दा डाइमेन्सन अफ टी अफ यु भनेको चाहिँ n भनेको त डाइमेन्सन अफ यु को बराबर नि हुन्छ। हेन्स द थ्योरम इज प्रुभड भनेर लेख्न सक्छौँ। हेन्स द थ्योरम इज प्रुभड अथवा यहाँ चाहिँ विच कम्प्लिट्स द प्रुफ भनेर लेख्न नि सक्छौँ। प्रुफ भनेर लेख्न सक्छौँ, यो नलेखेर यत्तिकै लेख्न नि सक्छौँ। जसरी लेखे पनि केही फरक पर्दैन। म अब सेकेन्ड थ्योरम प्रुफ गर्छु, यसलाई नोट डाउन गर्न सक्नुहुन्छ। ओके स्टुडेन्ट्स, अब हामी लगाउँ थ्योरम नम्बर 2 तर्फ। जस्तै प्रुफ 2 लेखेँ इफ टी इज अ लिनियर ट्रान्सफर्मेसन विच डोमेन इज n डाइमेन्सनल भनेको डोमेनको चाहिँ डाइमेन्सन n छ अरे
n डाइमेन्सनल भेक्टर स्पेस देन प्रुभ द्याट डाइमेन्सन अफ कर्नल अफ टी प्लस डाइमेन्सन अफ इमेज अफ टी इज इक्वल टु n। यो कर्नल भनेको चाहिँ हाम्रो यस्तो हो, जस्तै यो कुनै n डाइमेन्सनल छ गरे यसको डाइमेन्सन चाहिँ n छ, मतलब यसको n वटा बेसिस भेक्टर छ, u1 u2 गर्दै un सम्म छ भने यसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा u1 को भ्यालु 0 सँग म्यापिङ गरेको छ भने त्यसलाई हामीले के भन्छौँ भन्दाखेरिमा कर्नल अफ टी भन्छौँ। कर्नल अफ टी भनेको चाहिँ यस्तो हो जुन चाहिँ म्यापिङ 0 सँग म्यापिङ गरेको छ, र इमेज अफ टी भनेको चाहिँ हाम्रो त्यस्तो हो जुन चाहिँ नन 0 सँग -1 -5 यिनीहरूसँग म्यापिङ गरेको छ भने हामीले यसलाई चाहिँ उस इमेज अफ टी भन्छौँ। एउटा कि त इमेज हुन्छ कि त कर्नल मात्र हुन्छ। कुनै पनि हाम्रो डोमेनको लागि रेन्ज चाहिँ के हुन्छ भन्दा आइदर यसको कर्नल अफ टी हुन्छ, आइदर इमेज अफ टी भनेर बुझ्न सकिन्छ। म यहाँ अलिकति प्रुभ गर्नुपर्ने हुन्छ र यो थ्योरिटिकल पोर्सन छ, यो होला अलिकति गाह्रो टपिक यो च्याप्टरको, नाइ पनि अरू छ सबै सजिलो छ। यसलाई म प्रुभ गर्न थाल्छु। लेट u1 u2 un be the n basis vector of vector space u, then हाम्रो के छ भन्दाखेरिमा लेट u1 u2 ur be the r vectors, r basis vectors of kernel of t, then for transformation भनेर लेख्न सकिन्छ। अब हाम्रो जे लेख्नु भयो टी यु देखि भी सम्मको ट्रान्सफर्मेसन मान्न सकिन्छ कर्नल अफ टी एन्ड हाम्रो के हुन्छ भन्दाखेरिमा ur+1 ur+2 un be the vectors in इमेज अफ टी भनेर लेख्न सकिन्छ। यसलाई b1 b2 मानौँ। लेट यो b1 भनेको चाहिँ युदेखि un देखि ur सम्म r वटा बेसिस भेक्टर छ अरे, एन्ड हाम्रो के छ भन्दाखेरिमा b2 भनेको चाहिँ के छ भन्दाखेरिमा ur+1 देखि un सम्मको हाम्रो के छ भन्दाखेरिमा इमेज अफ टीमा भेक्टर छ भनेको। यसलाई यसरी बुझ्न सकिन्छ u1 u2 गर्दै ur+1 गर्दै un सम्म छ, र हो यति भेक्टर चाहिँ हाम्रो कर्नल अफ टीमा छ अरे, र यति चाहिँ हाम्रो इमेज अफ टीमा छ अरे। कुनै पनि डोमेनको रेन्ज चाहिँ के हुन्छ भन्दाखेरिमा कि त कर्नलमा हुन्छ कि त इमेजमा हुन्छ, यो बाहेक हुन सक्दैन। र हामीले प्रुभ गर्न नि यही भनिएको छ। रेन्ज भनेको चाहिँ हाम्रो यहाँबाट हुन्छ नि कर्नल अफ टी प्लस इमेज अफ टीको बराबर हुन्छ भनेर प्रुभ गर्न भनिएको छ। यो डाइमेन्सनमा यसलाई म सजिलै प्रुभ गरिदिन्छु, पहिला हेर्न सक्नुहुन्छ। अब हाम्रो के छ भन्दाखेरिमा देयरफोर डाइमेन्सन अफ यु भनेको चाहिँ हाम्रो के हुन्छ यहाँ हुन्छ, एन्ड डाइमेन्सन अफ टी भनेको चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरिमा r वटा बेसिस भेक्टर छ नि r हुन्छ। अब यति त भइसक्यो। अब हामीलाई के प्रुभ गर्न छ भन्दाखेरिमा डाइमेन्सन अफ इमेज टी भनेको चाहिँ हाम्रो कति हुनु पर्यो भन्दाखेरिमा n - r हुन्छ नि, यहाँबाट सजिलै थ्योरम प्रुभ गर्न सकिन्छ। हेन्स टु प्रुभ थ्योरम we must be prove that b2 is basis vector of I am t भनेर प्रुभ गर्न छ। अब b2 चाहिँ बेसिस भेक्टर हुनु पर्यो भनेर प्रुभ गर्न छ। देयरफोर हाम्रो के छ भन्दाखेरिमा b2 आर लिनियरली इन्डिपेन्डेन्ट भनेर प्रुभ गर्नु पर्यो। पहिला इन्डिपेन्डेन्ट भनेर प्रुभ गर्न सक्नु पर्यो। सिन्स हाम्रो के हुन्छ u1 u2 नत्र b भनेर लेख्न सकिन्छ। बेसिस भेक्टर भनेको b1 युनियन b2 भनेको हाम्रो के हुन्छ u1 u2 गर्दै un r बेसिस भेक्टर फर u, देन फर एनी स्केलर c1 u1 c1 c2 c3 cn there exist के एक्जिस्ट गर्छ भन्दा c1 u1 प्लस c2 u2 प्लस c3 u3 प्लस प्लस cn un इज इक्वल टु 0। अब यहाँबाट गर्न सकिन्छ
देयरफोर C1U1 प्लस C2U2 प्लस डट डट CR-1 UR-1 प्लस CR-UR। यो एउटा हाम्रो कर्नलको भयो र अर्को फेरि इमेज अफ टी को लागि गर्न सकिन्छ CR+1 UR+1 प्लस CR+2 UR+2 प्लस डट डट प्लस CN/UN = 0। यो चाहिँ हाम्रो के भयो भन्दा कर्नलको र त्यो चाहिँ इमेज अफ टी को लागि हुने भयो। देयरफोर हाम्रो के हुन्छ भन्दाखेरिमा U1 U2 डट डट UR R बेसिस वेक्टर फर कर्नल अफ टी। देन हाम्रो के हुन्छ भन्दाखेरिमा अभियसली देन U1 U2 डट डट UR R लिनियरली इन्डिपेन्डेन्ट। अब यहाँसम्म लिनियरली इन्डिपेन्डेन्ट UR सम्म लिनियरली इन्डिपेन्डेन्ट छ भने योभन्दा पछाडि पनि लिनियरली इन्डिपेन्डेन्ट हुन सक्छ। इम्प्लाइज द्याट UR+1 UR+2 डट डट UN R लिनियरली इन्डिपेन्डेन्ट भन्न सकिन्छ। अब बेसिस वेक्टरको लागि के हुन्छ भन्दाखेरि DENT बेसिस वेक्टरको लागि हाम्रो दुईटा क्राइटेरिया हुन्छ। एउटा गिभन वेक्टर चाहिँ लिनियरली इन्डिपेन्डेन्ट हुनु पर्यो, जुन चाहिँ हाम्रो भइसक्यो। लिनियरली इन्डिपेन्डेन्ट वेक्टर्स फर IMT भनेर लेख्न सकिन्छ, इमेज अफ ट्रान्सफर्मेसनहरू भनेको। र अर्को चाहिँ हाम्रो के हुनुपर्छ भन्दाखेरिमा B2 स्प्यान्स IMT भन्न सकिन्छ। यार टी युदेखि भीसम्म चाहिँ हाम्रो के छ भन्दाखेरिमा लिनियर ट्रान्सफर्मेसन। देन हाम्रो के हुन्छ भन्दाखेरिमा यतिकै लेखे पनि भयो, नत्र हाम्रो टी अफ यु भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा टी अफ C1U1 प्लस C2U2 प्लस डट डट प्लस CN/UN हुन्छ फर U बिलोङ्स टु U। यो चाहिँ हाम्रो कुनै यो एलिमेन्टको लागि लेख्न सकिन्छ। र यहाँबाट टी अफ U भनेको चाहिँ हाम्रो के हुन्छ C1 टी अफ U1 प्लस C2 टी अफ U2 प्लस डट डट प्लस CN टी अफ UN लेख्न सकिन्छ इजिकल टु C1 टी अफ U1 प्लस अब कर्नलको लागि अलग लेखौँ C2 टी अफ U2 मैले कस्तो यहाँ प्लस C2 लेखौँ प्लस डट डट प्लस CR टी अफ UR। यो चाहिँ हाम्रो कर्नलको लागि लेखिदिन्छु र प्लस हाम्रो के हुन्छ भन्दाखेरिमा CR+1 टी अफ UR+1 हुने भयो प्लस CR+2 टी अफ UR+2 प्लस डट डट CN टी अफ UN हुने भयो। र यहाँबाट चाहिँ हाम्रो के गर्न सकिन्छ भन्दा इजिकल टु यो सब 0 हुने भयो र यहाँबाट CR+1 टी अफ UR+1 प्लस टी अफ UR+2 प्लस डट डट CN टी UN लेख्न सकिन्छ। किन भन्दाखेरिमा देयरफोर U1 U2 डट डट UR R बेसिस फर कर्नल अफ टी। अब कर्नल अफ टी को मिनिङै यही हुन्छ कि के बुझ्नुपर्छ भन्दाखेरिमा कर्नल अफ टी भनेको यस्तो हुन्छ कि टी अफ एक्स इजिकल टु 0 हुन्छ। जति पनि ट्रान्सफर्मेसन एप्लाई गरिन्छ त्यो सबै 0 सँग म्यापिङ गरिन्छ। टी अफ UN पनि 0 हुन्छ, टी अफ U2 पनि 0 हुन्छ, टी अफ UR पनि 0 हुन्छ। यसको मतलब के बुझ्नु पर्यो भन्दाखेरिमा CR+1 टी अफ UR+1 प्लस टी अफ UR+2 प्लस डट डट CN टी अफ UN चाहिँ हाम्रो के भयो भन्दाखेरिमा यसको लागि टी अफ यु को भ्यालु हुने भयो र टी अफ यु भनेको चाहिँ हाम्रो के हुने भयो स्प्यान अफ UR+1 सरी ट्रान्सफर्मेसन अफ UR+1 प्लस कमा ट्रान्सफर्मेसन अफ UR+2 कमा डट डट ट्रान्सफर्मेसन अफ UN हुने भयो। यो स्प्यानमा हुने भयो र देयरफोर हाम्रो के हुने भयो भन्दाखेरिमा टी अफ U1 UR+1 अथवा यसरी लेख्न सकिन्छ UR+1 UR+2 डट डट UN स्प्यान्स IMT। यो इमेज अफ टीलाई स्प्यान गर्दो रहेछ। देयरफोर हाम्रो के भयो भन्दाखेरिमा B2 इज अ बेसिस वेक्टर फर
आइएमटी। अब यहाँबाट चाहिँ इमेज अफ ट्रान्सफर्मेसनको लागि बेसिस भेक्टर प्रुफ भयो। अब के बुझ्नु पऱ्यो भन्दाखेरिमा U1 U2 UN चाहिँ हाम्रो यान भेक्टर हुनु पऱ्यो। यान फाइनाइट डाइमेन्सनल भेक्टर स्पेसको लागि यानवटा चाहिँ हाम्रो बेसिस भेक्टर हुनु पऱ्यो, जहाँ चाहिँ T अफ U भनेको बीसँग ट्रान्सफर्मेसन गरिरहेको छ। लेट B1 को UR सम्म चाहिँ आरवटा बेसिस भेक्टर मान्न सकिन्छ कर्नल अफ T को लागि, र UR देखि पछाडिको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा इमेजको चाहिँ भेक्टर मान्न सकिन्छ। र डाइमेन्सन U भनेको यान र डाइमेन्सन अफ कर्नल अफ T भनेको चाहिँ R भनेर हामीले यहाँबाट भेरिफाइड गर्न सक्छौँ सजिलै। र अब बचेको चाहिँ इमेज अफ T को लागि चाहिँ यान माइनस R चाहिँ बेसिस भेक्टर हुनु सरी यान माइनस R वटा चाहिँ बेसिस भेक्टर हुन्छ भनेर प्रुभ गर्न हो। त्यसको लागि हामीले यो B2 मानेका छौँ, जुन चाहिँ हाम्रो इमेज अफ T को लागि चाहिने भेक्टरहरू छ। त्यसको लागि हामीले त्यसलाई चाहिँ B2 भेक्टर मान्छौँ। B2 चाहिँ लिनियरली इन्डिपेन्डेन्ट हुँदो रहेछ यहाँबाट हेऱ्यो भने, र B2 ले चाहिँ हाम्रो इमेज अफ T लाई जेनेरेट गर्दो रहेछ। देयरफोर हाम्रो यहाँबाट थाहा हुने भयो, यता साइड लेखिदिन्छु। डाइमेन्सन अफ हाम्रो इमेज अफ T भनेको चाहिँ कति हुँदो रहेछ भन्दाखेरिमा n माइनस R वटा हुँदो रहेछ। किन भन्दा यहाँ बेसिस भेक्टर चाहिँ कतिवटा छ, n माइनस R वटा छ। n वटा चाहिँ टोटल छ र R वटा कर्नल अफ T मा छ भनेपछि बचेको जति छ त्यो चाहिँ n माइनस R वटा चाहिँ हाम्रो इमेज अफ T को डाइमेन्सन रहेछ। र यहाँबाट डाइमेन्सन अफ इमेज अफ T भनेको चाहिँ कति हुँदो रहेछ भन्दा प्लस R भनेको n हुँदो रहेछ, र डाइमेन्सन अफ इमेज अफ T भनेको चाहिँ के हुँदो रहेछ प्लस डाइमेन्सन अफ cot T भनेको चाहिँ हाम्रो के हुँदो रहेछ भन्दाखेरिमा n को बराबर हुँदो रहेछ, विच कम्प्लिट्स द प्रुफ। यसरी चाहिँ हामीले सजिलै प्रुफ गर्न सक्छौँ। अब म यसमा रिलेटेड अलिकति न्युमेरिकल छ, यो लेक्चर अलिकति लामो भइसकेको छ, तैपनि यसमा म अझै थप 2-3वटा न्युमेरिकल लिएर आउँछु, यसलाई नोट डाउन गर्न सक्नुहुन्छ। ओके स्टुडेन्ट्स, बेसिस एन्ड डाइमेन्सनमा रिलेटेड हाम्रो एउटा थ्योरम थियो, डाइमेन्सन अफ B इज इक्वल टु डाइमेन्सन अफ cot T प्लस डाइमेन्सन अफ इमेज अफ T भन्ने थियो। त्यो थ्योरममा रिलेटेड मैले यहाँ 2वटा प्रब्लम लिएको छु। जस्तै प्रब्लम 1 मा चाहिँ के छ भन्दाखेरिमा सोल्युसन 1 गरेँ। लेट T R3 टु R3 भनेको छ। लेट ट्रान्सफर्मेसन R3 स्पेस टु R3 बी अ लिनियर ट्रान्सफर्मेसन डिफाइन्ड एज हाम्रो के छ भन्दाखेरिमा T XYZ को भ्यालु चाहिँ हाम्रो के को बराबर हुँदो रहेछ भन्दा x, y, x माइनस 2y को बराबर छ गरे। अनि गिभन B1 इज इक्वल टु कति छ भन्दाखेरिमा 1 0 0, B2 इज इक्वल टु हाम्रो के छ भन्दाखेरिमा 0 1 0 and B3 is equal to 0 0 1, where B is equal to B1, B2, B3, B3 standard basis vector in R3 भनेर भनेको छ। अब यो भनिसकेको छ भने अब हामीले के गर्छौँ भन्दाखेरिमा सिधै ट्रान्सफर्मेसन एप्लाई गर्छौँ। देयरफोर हामीले के गर्न सक्छौँ भन्दाखेरिमा टु प्रुफ चाहिँ हाम्रो के छ भन्दाखेरिमा टु प्रुफ अथवा टु भेरिफाई लेख्न सक्छौँ। डाइमेन्सन अफ cot T प्लस डाइमेन्सन अफ इमेज T इज इक्वल टु डाइमेन्सन अफ B भनेको छ। हियर द वेक्टर स्पेस B has 3 standard basis so डाइमेन्सन अफ B इज इक्वल टु हाम्रो कति हुन्छ 3 हुन्छ। यो चाहिँ हाम्रो पहिलो भयो। अनि फर कर्नल अफ T भनेर गर्न सक्छौँ। नाउ फर बेसिस भेक्टर B1 B2 एन्ड B3 यिनको लागि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा ट्रान्सफर्मेसन अफ 1 0 0 रहेछ। 1 0 0 भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा फ्रम 1 बाट लेख्न सकिन्छ। यो भनेको 1 0 1 माइनस 2 हुँदाखेरिमा 2 इन्टु 0 गर्दा 1 0 0 नै आउँछ। यहाँ लगेर पुट गर्ने। अनि ट्रान्सफर्मेसन 0 0 1 को लागि हाम्रो कति हुन्छ भन्दाखेरिमा
0, 0 1 0 हो 0, 1 हाम्रो x - 2 हुँदा 0 × 2 × 1 गर्दा 0 1 - 2 हुने भयो र ट्रान्सफर्मेसन 0 0 1 को लागि चाहिँ हाम्रो कति हुन्छ 0, 0, 0 हुने भयो। यसरी डाइरेक्ट गर्न सक्छौँ। देयरफोर हाम्रो कर्नल अफ t को बेसिस भेक्टर फर कर्नल अफ t भनेको चाहिँ हाम्रो के हुन्छ भन्दा इज हाम्रो 0 0 1 हुने भयो। किन भन्दा बेसिस भेक्टर यो हुने भयो। कर्नल अफ t भनेको चाहिँ के जस्तो भन्दाखेरि यदि x चाहिँ कर्नल हुनलाई t अफ x चाहिँ 0 हुनुपर्छ। यहाँ हेर्न सकिन्छ यो ट्रान्सफर्मेसन अफ 0 0 1 चाहिँ हाम्रो के छ 0 छ, मतलब कर्नल अफ t को बेसिस भेक्टर 0 0 1 हुने भयो। देयरफोर डाइमेन्सन अफ कट t चाहिँ कति हुन्छ 1 हुने भयो। किन भन्दा एउटा मात्र बेसिस भेक्टर छ, जतिवटा बेसिस भेक्टर छ त्यतिवटा नै त्यसको डाइमेन्सन हुन्छ। जस्तै डाइमेन्सन अफ b चाहिँ हाम्रो यहाँ b चाहिँ कतिवटा थियो 3टा थियो, b1 b2 b3 गरेर 3टा बेसिस भेक्टर हुँदा 3 हुन्थ्यो। यहाँ एउटा मात्र भयो, त्यही भएर हामीले चाहिँ यसलाई लेख्न सक्छौँ 1 भनेर। अल्सो देयरफोर बेसिस भेक्टर अफ फर इमेज t को लागि चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरिमा r एउटा हुन्छ 1 0 0, किन भन्दा यसको नि इमेज आएको छ, एन्ड 0 1 0। देयरफोर हाम्रो डाइमेन्सन अफ इमेज t चाहिँ कति हुन्छ 2 हुने भयो। देयरफोर हाम्रो के हुन्छ भन्दा हेन्स डाइमेन्सन अफ कट t प्लस डाइमेन्सन अफ इमेज t इज इक्वल टु डाइमेन्सन b इज इक्वल टु हाम्रो कति हुन्छ 3। हेन्स द थ्योरम इज भेरिफाइड। यसरी चाहिँ हामीले सिधै भेरिफाइड भनेर लेख्न सक्छौँ। यसरी चाहिँ हामीले गर्न सक्छौँ। सिमिलर म्यानरबाट 2 गर्छु। 2 मा चाहिँ हाम्रो के छ भन्दाखेरिमा लेट r3 टु मैले 2 को गरेँ छु। यहाँ फर्स्टको लागि चाहिँ यहाँ r3 हो, यहाँ डिफाइन गरेको छ। यहाँ चाहिँ r3 टु r बी द लिनियर ट्रान्सफर्मेसन डिफाइन बाई 0 yz हुने भयो। अनि हाम्रो चाहिँ यहाँ के छ भन्दाखेरिमा 3 स्ट्यान्डर्ड बेसिस भेक्टर भनेको छ। 3 स्ट्यान्डर्ड बेसिस भेक्टर लिगे पनि भयो अथवा नलिगे पनि हुन्छ। यहाँबाट हामीले डाइरेक्ट गर्न सक्छौँ। यो बेसिस भेक्टरै चाहिँदैन। यहाँ हाम्रो कर्नल अफ t सोधेको छ त सिधै लेख्न नि सक्छौँ। यसमा हाम्रो के छ भन्दाखेरिमा यार फर कर्नल अफ t हाम्रो के हुन्छ भन्दाखेरिमा t x y z भनेको चाहिँ 0 हुनुपर्छ। कर्नलको लागि 0 0 0 हुनु पर्यो r3 टु r को लागि, र यहाँबाट 0 y z भनेको चाहिँ कति हुनु पर्यो 0 0 0 हुनु पर्यो। देयरफोर यहाँबाट y इज इक्वल टु 0 z इज इक्वल टु 0 दुइटै 0 आयो। देयरफोर हाम्रो चाहिँ के भयो भन्दाखेरिमा डाइमेन्सन अफ कट t चाहिँ हाम्रो कति हुँदो रहेछ भन्दाखेरिमा 1 हुँदो रहेछ। किन भन्दाखेरिमा यहाँबाट हेर्न सकिन्छ 0 0 आउँदाखेरिमा एउटा डाइमेन्सन भयो। र यहाँबाट चाहिँ हामीले के गर्छौँ भन्दा एन्ड बेसिस फर कट t चाहिँ हाम्रो के हुन्छ बेसिस फर कट t चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा x 0 0 हुने भयो। किन भन्दा x y z हुँदाखेरिमा y र z 0 हुने भयो। x को जतिसुकै भ्यालु राखे पनि त्यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा बेसिसमा गनिन्छ। अनि फेरि देयरफोर डाइमेन्सन अफ अब डोमेन यहाँ r3 छ, जहिले पनि डोमेनको डाइमेन्सन हेर्ने हो, डोमेनको डाइमेन्सन चाहिँ 3 छ। देयरफोर डाइमेन्सन अफ इमेज t चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा यहाँबाट लेख्न सकिन्छ डाइमेन्सन अफ r3 माइनस डाइमेन्सन अफ कट t, र यहाँबाट गऱ्यो भने 3 माइनस 1 गर्दा 2। देयरफोर डाइमेन्सन अफ हामीलाई के निकाल्न आउने हो भन्दाखेरिमा कट t निकाल्न आउने हो जसको भ्यालु 1 हुन्छ, एन्ड डाइमेन्सन अफ इमेज t चाहिँ हाम्रो कति हुन्छ 2 हुन्छ। यसरी चाहिँ हाम्रो सिधै निकाल्न सक्छौँ। यसरी चाहिँ हामीले यो डाइमेन्सन र उसमा कर्नलमा रिलेटेड कर्नल डाइमेन्सन र इमेजमा रिलेटेड न्युमेरिकल सजिलै गर्न सक्छौँ। यो लेक्चर यति नै हो। नेक्स्ट लेक्चरमा चाहिँ हामीले इनर प्रोडक्ट स्पेस लिएर आउँछौँ। त्यतिन्जेलसम्मको लागि हस्त धन्यवाद, नमस्कार।